एउटै फिल्म बडे लागेको आरोप हो। हुन त पहिला त राम्रै गरिरहेको थियो भने आरोप चाहिँ मान्छेले एउटै फिल्म बडे जज गर्दिनु भएको थियो भने एउटै फिल्मले त्यो आरोपहरू पनि मिटाउन सक्सेसफुल भयो भने रावण बनाउन रावण बनाउन अब मैले केही सोचेको छैन हेर्नु अब जुन साथ यसरी साथ दिइरहनु त्यसपछि दुई तिन दिनमा आइहाल्छ त किनकि दर्शकहरु नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। हामीले तपाईँलाई अहिले आइप्लेक्स मल यो नयाँ मानिसहरूको हलमा सभा 12 बजेको सो हेरेर हलबाट रिसिभ भएका दर्शकहरूको हुडिङ देखायौँ र यो 3 बजेको सो हेर्नको लागि आउनुभएका दर्शकहरू र 3 बजे पनि यहाँ हाउसफुल छ र आज दिनैभरि काठमाडौँ लगायत काठमाडौँ र काठमाडौँ बाहिरका अधिकांश हलमा लगभग दर्शकको अकुपेन्सी 100% छ। यो खालको व्यापार आज मङ्गलबार पनि सिनेमाले गरिरहेको छ भनेपछि सिनेमाले कुन खालको व्यापार गर्यो भन्ने कुरा तपाईँलाई मैले बताइराख्नु नपर्ला र यहाँ बेलुका 9-10 बजीसम्मको सो पनि आइप्लेक्स मलमा हाउसफुल छ र यो खालको क्रेज तपाईँले अनमोल केसी र जस्ता गुरुङलाई देख्नुभयो, उहाँहरू चाहिँ अहिले फोटो खिचाउने क्रममा व्यस्त हुनुहुन्छ। यो चाहिँ हामीले तपाईँलाई आइप्लेक्स मलको 3 बजे फिल्म हेर्नको लागि प्रवेश गर्न लाउनुभएका दर्शकको दृश्य देखाइरहेका छौँ। 12 बजेको दर्शकहरू तपाईँले हेरिसक्नु भएको छ, 12 बजे कुन खालको उत्साह थियो दर्शकहरूको भएर र यो खालको माया चलचित्र फर्की फर्कीले पाइरहेको छ तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ र अनमोल केसीले जस्ता गुरुङ यहाँ तस्विर खिचाउन व्यस्त देखिनु भएको छ, म तपाईँलाई यहाँ यो फुटेजहरू देखाइरहेको छु।
दर्शकवृन्द, आज सिनेमा रिलिज भएको छैटौँ दिन र आज गणतन्त्र दिवसको बिदा। आज नेपालमा शनिबारमा शनिबारभन्दा बढीको व्यापार आज मङ्गलबार गरिरहेछ फर्की फर्कीले, र यो काठमाडौँ बाहिर अझै आक्रमक व्यापार छ र यो चाहिँ वर्ड अफ माउथको प्रभाव हो। र हामी भर्खर मात्र आइएनआई बानेश्वरमा आयौँ, त्यसपछि तपाईँले हेरिसक्नुभयो अघि हामी बानेश्वरको आइप्लेक्स मलमा थियौँ, दर्शक क्राउड। अब यो सबै ठाउँमा क्राउड धेरै छ, इन्डाइट छ, तपाईँलाई एकदम धेरै खुसी होला होइन आज? एकदम खुसी छु। आज मात्रै हो र होइन, लाइक तपाईँको हाम्रो रिलिज भएको दिनदेखि नै अब जुन किसिमको साथ र माया हामीले दर्शकबिनहरूबाट पाइरहेको छौँ, हामी त एकदम खुसी छौँ। हामीले त केही यसो अलिकति यस्तो हुनुपर्ने नहुनुपर्ने हाम्रो केही पनि छैन, केही गुनासो छैन, हामी एकदमै खुसी छौँ। अब यता अनमोल केसीलाई चाहिँ सिनेमाले शनिबारसम्म त गजब हान्यो, आइतबारसम्म राम्रो हान्यो, अब त वर्ड अफ माउथ कस्तो होला भन्ने बढी थियो होला अनमोललाई। हजुर, अब आज यो क्राउड देख्दाखेरि त पक्कै पनि अब दर्शकले सिनेमा मन पराउनु भयो नै होला होइन? होइन, एकदमै भनौँ न, अब इनिसियल डेजमा चाहिँ अब भनौँ न थर्सडे फ्राइडे स्याटरडे भनेको जसरी दर्शकहरूले चाहिँ हाम्रो फिल्मलाई हेर्न एक्साइटेड हुनुहुन्थ्यो त्यो हिसाबले जानुभयो भने, अहिले जति पनि हाम्रो फिल्म ओभरअल भनौँ न नेपालभरि र विदेशमा पनि जसरी राम्ररी गइरहेको छ, त्यो भनेको चाहिँ एउटा माउथ पब्लिसिटी भनौँ होइन, पब्लिक्सहरूको रिभ्यूले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि जसरी हाम्रो थर्सडे फ्राइडे स्याटरडे गयो त्यसरी नै अहिले पनि जानुको पछाडि चाहिँ दर्शकवृन्दहरू सबैजनाले पोजिटिभ फिडब्याक दिनुभएरै हुन्छ। तपाईँ बिहान उठेपछि कतिको बुकिङ हेरिरहनु भएको छ? डेफिनेटली बुकिङ त हेरि नै रहेको छु, किन भन्दाखेरि भनौँ न एउटा आफ्नो फिल्मले कस्तो गरिरहेछ भन्ने चिज चाहिँ सबैजनाले याद गर्छ नै जस्तो लाग्छ। त्यसरी नै बुकिङ्सदेखि लिएर रिभ्युजहरूदेखि लिएर प्रायः सबै मेरो फ्यान्सहरूले मलाई फिल्म हेरिसकेपछि इन्स्टाग्राममा मलाई ट्याग गरिराख्नु भएको छ, सक्दो मैले उहाँहरूको रेस्पोन्सलाई पनि रिसिभ गरेर आउने दिनमा चाहिँ कसरी अगाडि बढौँ भनेर चाहिँ त्यसलाई पनि लिइरहेको छु। अब नेपालमा त यो सिनेमाले अब कुन खालको व्यापार गरेछ भनिराख्नु परेन कि, तर विदेशमा ओभरसिजमा जुन खालको व्यापार छ नि डाइरेक्ट छ, हजुर सोच्नु भएको थियो न्युजिल्यान्ड अस्ट्रेलिया अमेरिकामा त्यो तपाईँको चाहिँ यो बुक गरेको हल होइन कि रेगुलर सो हो त्यो, हजुर रेगुलर सो बक्स अफिस भन्छौँ हामी, बक्स अफिसमा हाउसफुल हान्छ फिल्मले। त्यही भने अब म पनि अब एकदमै छक्क परिरहेको छु, छक्क भन्दाखेरि पनि म एकदमै के भन्छ सक सरप्राइज छु होइन, किनभने अहिले म पनि हङ बसेको लाइक 15 वर्ष भयो होइन, अनि बाहिरको विदेशी हाम्रो एनआरएन भनौँ न उहाँहरूलाई चाहिँ नेपाल भन्ने बित्तिकै एकदमै नेपालीपन खालको फिल्म मात्रै साथ दिनुभएको थियो कि अहिलेसम्म, हाम्रो दया दाए विपिन दाहरूको जुन किसिमको फिल्म चलिरहेको थियो यस्तो अर्बन खालको फिल्म अहिलेसम्म गएको थिएन, अनि उहाँहरूलाई चाहिँ यस्तो अर्बन खालको फिल्ममा इन्भेस्ट गर्न रिस्क पनि लागेको थियो, तर यो पालि चाहिँ अब ट्रेलरहरूले यति राम्रो हाइप गर्यो, यति यति राम्रो प्रतिक्रिया दियो होइन, त्यस पछाडि चाहिँ उहाँहरूले पनि रिस्कै लिएर गर्नुभएको कि जतिमा हामीले एउटा सर्टेन एउटा एमाउन्टमा जुन हामीले अब राइट्स बेच्यो, तर अब यति साह्रो अब अस्ट्रेलियामा अहिले हाम्रो अहिले नेपाली फिल्महरू भित्र रेकर्ड ब्रेक गरेको छ होइन, तिन दिनमा 1 करोड माथिको बिजनेस, अहिले युएसमा अहिले हरेक ठाउँमा मान्छेहरू एउटा सर्टेन ठाउँमा लागेको छ, 3 आवर्स 4 आवर्सको ड्राइभमा गएर फिल्म हेरिरहेको छ, अनि हेरेर उनीहरूले आफ्नो ठाउँमा पनि अब अर्गनाइज गर्छु भनेर हाम्रो इन्क्वायरी अहिले पनि आइरहेको छ कि, सो विच इज लाइक एब्सोल्युटली अमेजिङ, किन अब त्यो हामीले एक्सपेक्ट त गरेको थियो, हामीले राम्रो फिल्म बनाएको छौँ भनेर हामीलाई एउटा कन्फिडेन्ट त थियो, तर यस्तो राम्रो साथ यस्तो राम्रो लाइक उहाँहरूको प्रतिक्रिया आउँछ र सपोर्ट आउँछ भनेर मैले सोचेको थिएन, सो आई वान्ट टु थ्याङ्क इच एन्ड एभ्री पिपल अल ओभर द वर्ल्ड, नेपालमा मात्रै होइन कि बाहिर पनि उहाँहरूले जुन किसिमको साथ दिइरहेको, यसरी नै हाम्रो नेपाली फिल्महरूलाई यस्तो नयाँपनको हाम्रो यो अर्बन फिल्महरूलाई चाहिँ साथ दिनुहुन्छ भनेर म आशा राख्छु। यता अनमोललाई अब अनमोललाई लागेको एउटा दुइटै आरोप लागेको थियो, दुइटै आरोप अनमोलले यो फिल्मबाट चाहिँ मुक्त गर्नुभयो, चिर्दिनु भयो, एउटा आरोप थियो अनमोलको एक्टिङको विषयमा, त्यो त मैले कुरा गर्नु पर्दैन, त्यो चिरिसक्यो, अर्को थियो ओभरसिजमा अनमोलको फिल्म खास जाँदैन, तर यसपटक त जाँदैन होइन फाँड्यो एकदमै दाइ, खासै अब यो सबै आरोपहरू पनि मलाई एउटै फिल्मबाटै लागेको आरोप हो, हुनु त पहिला त राम्रै गरिरहेको थियो भने आरोप चाहिँ मान्छेले एउटै फिल्मबाट जज गरिदिनु भएको थियो भने एउटै फिल्मले त्यो आरोपहरू पनि मिटाउन सक्सेसफुल भयो भनौँ। के भन्नुहुन्छ जो अहिले न्युजिल्यान्डमा अस्ट्रेलियामा अमेरिकामा त्यसपछि अहिले त मध्यका देशहरू तपाईँको हेर्नुपर्ने होइन, कोरिया हजुर हजुर जापानमा लाग्दैछ तपाईँ जाँदै हुन्छ जापान, के भन्नुहुन्छ ती दर्शकहरू जसले धेरै प्रेम गर्नुभएको छ, सबैजना देशदेखि विदेशमा बस्नुभएको सबैजना नेपाली दर्शकहरूलाई थ्याङ्क यू भेरी भेरी मच, यो सबै हाम्रोलाई एकदमै एउटा प्राउड मोमेन्ट हो, एउटा नेपाली फिल्मले हाम्रो देशमा मात्रै नभएर विदेशमा पनि एउटा राम्रो क्रेज एउटा देखाउन हामी सबैजना सक्षम भएको छौँ, र अब आउँदै दिनमा चाहिँ अब हाम्रो जस्तै हङकङमा जापानमा पनि फिल्महरू रिलिज हुँदैछ, म पनि दर्शकहरूसँग सबैजनासँग साक्षात त्यहाँ प्रेजेन्ट भएर तपाईँहरूसँग उपस्थित भएर फिल्म हेर्ने, अब हङकङको सो आउनु अलिकति बाँकी छ, जापानको आउनु लाग्यो होइन, जुन जुनको 9 र 14 अलिकति दर्शकहरूलाई भन्नुहोस् त, एकदमै जुन 9 चाहिँ हाम्रो जापानमा चाहिँ फिल्म रिलिज हुँदैछ, अनि त्यसपछि हाम्रो नाकानो 0 हलमा फिल्म लाग्दैछ,
मलाई आशा छ तपाईँहरूले पनि हाम्रो फिल्म जापानमा आउँदैछ त्यहाँ पनि साथ दिनुहुन्छ. आई एम एक्साइटेड टु सी अल अफ युर रिभ्युज एन्ड फिडब्याक्स इन जापान एज वेल. अब यो पहिलो फिल्मबाट रवि काफ्लेले पाइरहेको सफलता फेरि धेरैको लागि लोभ लाग्दो छ. हजुर, धेरैले पाउँदैन. धन्यवाद धन्यवाद. त्यो हिसाबले त म पक्कै पनि एकदम खुसी छु. योभन्दा ठुलो महोत्सव त मेरो लागि अरू किनै पो होला. र सुरुको चलचित्रमै एउटा न्यु कमरलाई यसरी चाहिँ अँगालो मारेर सबैले चाहिँ स्वागत गरिदिइरहनु भएको छ, होइन, इट्स रियली ओभरवेलमिङ. अनि हरेक दिन हाम्रो दर्शकको जनसङ्ख्या चाहिँ बढ्दो छ, त्यो आफैमा एउटा एकदम त्यसले ऊर्जा दिइरहेको छ. र कसरी जसरी हाम्रो यो कथाको विषयवस्तुलाई सबैले चाहिँ अँगालिरहनु भएको छ, एक्सेप्ट गरिदिइरहनु भएको छ, फ्रेन्डसिप, रिलेसनसिप, बन्डिङ एन्ड अल त्यस त्यो सबै देख्दाखेरि त आइ एम रियली ओभरवेलम्ड. ओके, भने सिनेमाबाट यो खालको क्रेज, अब त तपाईँहरू दुईजना फेरि फेरि काम गर्दै हुनुहुन्छ कि, होइन, अब तपाईँहरू दुईजनालाई चुनौती त कहाँबाट कहाँ पुग्यो, होइन, डाइरेक्ट सर? ठिक छ, अब त्यो काम, अब हामी काम गर्ने आएको, अब काम गर्दै अब गर्दैछौँ, हेर्दैछौँ अब कस्तो हुँदैछ. त्योभन्दा माथिल्लो फिल्म बनाउनु पऱ्यो अब? होइन, त्यो त अब म चाहिँ अब कम्पिटिसन चाहिँ मेरो जहिले पनि आफूसँगै हुन्छ. मेरो प्रिभियस मुभीभन्दा अहिलेको मुभी चाहिँ जहिले पनि राम्रो होस् भन्ने मेरो चाहना हो. अब पहिला सानो मन गरेँ, सानो मनभन्दा यो बेटर होस् भनेर अहिले हामीले बनाएको छौँ पनि लाग्छ. योभन्दा बेटर मेरो नेक्स्ट फिल्म होस् भन्ने मेरो चाहना हुन्छ. यसरी नै अब हामी ग्रो गर्ने हो. म ग्रो भयो भने चाहिँ हाम्रो इन्डस्ट्री नै ग्रो हुने हो. अर्को चिज अर्को अब धेरै लाग्यो होला, अनमोल केसी काठमाडौँको हल्ला मात्रै भिजिट गरिरहनु भएको छ, काठमाडौँ बाहिर पनि यस्तो फिल्मले हानिरहेको छ, होइन, काठमाडौँ बाहिरका दर्शकले पनि केही भन्नुपर्ने छ? एकदमै म सक्दो अब आउने हप्ताहरूमा तपाईँहरूसँग पनि भेट्ने म आई ट्राई माई बेस्ट. अब हाम्रो सबैजना टिम, अर्गनाइजर्सहरू, सबैजना हलको जसरी सक्दो प्लानिङमा गएर म सक्दो काठमाडौँ बाहिर पनि आउने प्रयास गर्छु, किनभने मलाई उहाँहरूसँग पनि एकदमै भेटेर यो खुसी चाहिँ मलाई बाँडेर साट्न मन छ. ओके, डाइरेक्टर फर्की फर्की दुई बन्छ कि बन्दैन, एकदम धेरै डिमान्ड छ. के लाग्छ तपाईँहरूलाई, बन्नुपर्छ कि बन्नु पर्दैन? डिमान्ड छ, लास्टमा छोड्नु पनि भएको छ क्लियर. बन्न सक्ने सम्भावना एकदम धेरै छ. मैले चाहिँ यो वान बनाउँदाखेरि टु बनाउँछु भनेर चाहिँ मैले वान बनाएँ, होइन, यही फिल्ममा मैले यहीँ समाप्त गरेको हो, होइन. अब यसलाई नै मैले अब त्यो भनौँ ओभरफ्लो खानको लागि, पैसा कमाउनको लागि मैले फेरि यसलाई तन्काउनु, म चाहिँ त्यो पक्षमा छैन. बनिहाल्यो भने पनि हामी यही पात्रलाई लिएर नयाँ कथामा चाहिँ हामी डेफिनेटली बनाउँछौँ. अहिले जुन किसिमको साथ र माया हामीलाई दर्शकबिनले दिएको छ, मलाई फेसबुकमा, इन्स्टाग्राममा जुन किसिमको मेसेजहरू आइरहेको छ, जुन हाम्रो युट्युबमा कमेन्ट्स आएको छ, फर्की फर्की टु चाहियो भनेर, जुन किसिमको हामीलाई एउटा आइ एम भेरी इमोसनल हुन्छ नि, म एकदम मुभ भइरहेको छु. अनि डेफिनेटली उहाँहरूको जुन किसिमको माया उहाँहरूले दिनुभएको छ भने हामीले पनि उहाँलाई माया गर्नुपर्छ. माया दिनको लागि चाहिँ फर्की फर्की टु डेफिनेटली आउँछ. रावण बनाउन रावण बनाउन अब मैले केही सोचेको छैन, हेर्नु, अब जुन साथ यसरी साथ दिइरहेको त्यसपछि दुई तिन दिनमा आइहाल्छ त, किनकि एकदमै अब भन्नु न, जसरी मेरो यो फिल्ममा पनि जसरी अडियन्सहरूले मलाई यो क्यारेक्टरमा यसरी रुचाइदिनुहुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिएन, किनभने यो एकदम मेरो जनरबाट बिल्कुलै फरक जनर पनि थिएन नि त. तर पनि यो फिल्मबाट भनौँ न, मलाई सबैजनाले अनमोलभन्दा पनि अडियन्ससँग रियाक्ट गर्दाखेरि पनि म्याडी भनेर बोलाइरहेको छ. सो त्यो भने कि अडियन्सले यति यो क्यारेक्टरलाई मन पराइदिनु भयो भने नेक्स्ट फर्की फर्की टु आयो भने त्यसको लागि अझ बेटर. हामी तपाईँलाई चाहिँ अब जस्तो सिनेमा तपाईँलाई विभिन्न खालको प्रतिक्रिया आउला, यस्तो फिल्म गर, यो गर, यो गर भनेर, होइन, बुझी. तर तपाईँलाई दर्शकले लभ स्टोरी सिनेमामै अझै रुचाइरहनु भएको रहेछ भन्ने पुष्टि भयो नि, भनेपछि तपाईँ अझै केही वर्ष यस्तै जन्डामा रहनुहुन्छ. एज एन एक्टर चाहिँ भनौँ न, अब मेरो जहिले पनि प्रयास चाहिँ के हुन्छ भने डिफ्रेन्ट टाइपको अटेम्प्ट गरौँ, ताकि मैले गरिरहेको फिल्ममा त भनौँ न म एउटा एक हिसाबले राम्रै अडियन्सको रिभ्युज आइरहेको छ भने अलिकति डिफ्रेन्ट पनि ट्राई गरौँ भन्ने क्रममा चाहिँ कहिलेकाहीँ फेलियर भइन्छ, कहिलेकाहीँ एप्रिसिएट भइन्छ, होइन. तर एज एन एक्टर यो टाइपको जनर नभएर म चाहिँ विभिन्न प्रकारको हरेक टाइपको क्यारेक्टर्समा चाहिँ मलाई प्ले गर्नु पर्छ. अस्ति एकजना फिल्मी कर्मीले अब अनमोल केसीले त डेट गरेर पारिश्रमिक लिनुहुन्छ भनेर लेख्नु भएको छ. एकदमै अब भनौँ न, अब पारिश्रमिक भन्ने चिज एउटा यस्तो चिज हो जुनको पछि म कहिले पनि गइनँ. त्यो भनेको दर्शकको माया, होइन, फिल्मको जस्तो बिजनेस हुन्छ त्यो वाइज चाहिँ मलाई प्रड्युसर्सहरूले दिने चिज हो एज अ टोकन अफ अप्रिसिएसन. त्यसको लागि म एनी टाइम. अब यो तपाईँलाई चाहिँ यसको यो आँकडा, त्यो बक्स अफिसको आँकडा चाहिँ तपाईँलाई दिमागमा छ कि छैन अहिले? जस्तो सिनेमाले राम्रो हानिरहेछ, तर तपाईँले पहिला भन्नुभएको थियो मेरो पहिलाको भन्दा रेकर्ड ब्रेक गरेँ भने म खुसी हुन्छु भनेर. अब कति चाहिँ अपेक्षा छ तपाईँलाई, अपेक्षा बढ्यो होला? मलाई लाग्छ एज एन एक्टर मेरो अपेक्षा भनेको मेरो कामलाई चाहिँ दर्शकले मन पराइदिनु हो,
फिल्मको क्रेडिट भनेको डिरेक्टर साहबको चिन्ताको कुरा हो भने बिजनेस चाहिँ प्रड्युसर्सहरूको कुरा हो. सो म चाहिँ मेन चाहिँ आफ्नो काम आफ्नो आफ्नो भनौँ न आफ्नो फ्यान्सहरूलाई आफ्नो वेल विसेसहरूलाई चाहिँ मैले गरेको काम चाहिँ मन पऱ्यो कि मन पऱ्यो मेरो लागि त त्यही नै म्याटर. अब आइतबारदेखि क्रेडिट चाहिँ कसलाई दिने हो त? अब त सबै क्रेडिट चाहिँ अब दाइको सबै होइन. मलाई नि एकदमै प्रेसर भयो क्या. अब स्टार्टिङको थर्सडे फ्राइडे स्याटरडे त हामीले एकदमै आतङ्कै मचायौँ जुन यो सिनेमा हलमा. तर सबले आएर मलाई भन्ने कुरा भनेको चाहिँ आजसम्म अनमोल केसीको फ्यान हो होइन. त्यो फिल्म जस्तो सुकै भए पनि आजसम्म भनेको अनमोल. अब भोलिबाट चाहिँ तिम्रो कथाले बोल्ने हो कथाले माग्ने हो म टेन्सन होइन. म कापिरहेको थिएँ कि म त्यसपछि सबले यस्तो प्रेसर दिन थाल्यो ल ठिकै छ अनमोल केसीको फ्यान त आयो अब भोलिबाट चाहिँ आउने हो कि होइन भनेर म त कसो न बुकिङ हेरेँ है. अनि हाम्रो गोविन्द अनि पछि ठ्याक्कै इभिनिङमा गोविन्दको मैले त्यो फेसबुक पेज हेर्दाखेरि चाहिँ रातो देख्दाखेरि चाहिँ यति आनन्द आयो. अनि आज भनौँ न आजको बिदा थियो अनि त्यसपछि जाँदा आजको जुन हाम्रो यो अक्युपेन्सी छ अल ओभर द वर्ल्डले भनौँ न अब नेपालमा त भइहाल्यो वर्ल्डमा सबै मान्छेहरूले मलाई अब पर्सनली डिएम गर्नुभएको छ जुन जता हेर्दा पनि रातै रातो भइरहेको छ. त्यसले गर्दा म चाहिँ अलिकति ढुक्क भयो कि ओके. सो हामीले मेरो विचारमा यसलाई यसरी बुझौँ होइन, उहाँको क्राफ्ट बिना मेरो काम पनि अधुरो देख्थ्यो भने म बिना यो फिल्म एकदम एकदम यो त 100% हो एकदम यो टिमवर्कै यो यो सबै अझै अहिले सबैजनाको फेभरेट कलर भनेको रेड होइन रेड कलर हो. हामीलाई त रातै चाहिन्छ अब यो. अनि अर्को कुरा अघि बक्स अफिसको कुरा गरेँ नि होइन. अब यस्तो हो क्या, अब मलाई अहिले एभ्री डे यो तपाईँको डिसिआर भन्छ के भन्छ होइन हलले हामीलाई पढाइ पढाउँछ नि त. अब रोहितलाई पढाउँछ हाम्रो नम्बर थाहा छ क्या. तर मैले चाहिँ अहिलेसम्म खोलेर हेरेछ नि बिकज आई डोन्ट वान्ट गेट डिस्ट्र्याक्टेड इन्फ्लुएन्स विथ द नम्बर्स के. तर यति भन्न चाहन्छु अहिले चाहिँ हामी अहिले त्यस्तो अहिले हामीले अफिसियल एनाउन्समेन्ट चाहिँ गराएको छैन. तर आई थिङ्क रोहितजीको मुख हेर्दा थाहा हुन्छ होला नम्बर कति होला भनेर. सो हामी एकदमै खुसी छौँ जुन किसिमले अहिले हाम्रो भइरहेको छ होइन. त्यो पनि हामीले अफिसियल्ली हामीले एनाउन्स गर्नेछौँ अब एक्ज्याक्टली कति नम्बर हाम्रो भयो लाइक यो गएको 5-6 डेजमा. सो एज वी आर भेरी भेरी ह्याप्पी. यस ओके. अनमोल के अरे अहिले अब हजुरको कामलाई लिएर धेरै मान्छेहरू जस्तो कामप्रति रुचि राखिरहनु भएको छ नि, फ्यानहरू नहुनेहरू पनि फ्यान बनिरहनु भएको छ, तर के फरक प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले फर्की फर्कीबाट चाहिँ? फरक प्रतिक्रिया भनेको त अब भनौँ न मैले चाहिँ सबैजना मेरो हेटर्सहरूको चाहिँ बिस्तारै मन जित्दै गइरहेको छ. अब यो फिल्म हेरेर पनि यदि कोही हेटर हुनुहुन्छ भने उहाँहरूको पनि म मन जित्छु भन्न चाहन्छु. अर्को फिल्मबाट आउने दिन मन जित्छु. मलाई हेटर्सहरूबाट पनि कुनै गुनासो छैन, एकदमै उहाँहरूले भनेको शब्दले नै मलाई इन्करेजमेन्ट मिल्यो. हस् थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. र फर्की फेरि हामी फेरि हलमा त आइहाल्छौँ. हजुर हजुर फेरि कुराकानी गरौँ. हस् थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. थ्याङ्क यू.